नमस्ते। नेपाल टेलिभिजनका सहयोगमा प्रसारित नेपाल वातावरण पत्रकार समूहको भिडियो पत्रिका आँखीझालको 56औं अङ्कमा यहाँहरू सबैलाई हार्दिक स्वागत। हिमाली क्षेत्रबाट बग्ने नदीहरू नेपालका भाग्यरेखा हुन्। यिनमा सौन्दर्य छ, शक्ति छ र जीवन छ। तर कहिलेकाहीँ यी नदीहरू अत्यन्त विध्वंसक पनि भइदिन्छन्। आँखीझालको आजको अङ्कमा प्रस्तुत गर्दैछौँ बुढी गण्डकी नदीका बारेमा मोहन मैनाली र ध्रुव बस्नेतद्वारा निर्देशित वृत्तचित्र। मध्य चैतमा खडेरी, सुक्खा र आगलागीका समाचारहरूले दिक्क भएका बेला यो सामग्रीले दर्शकहरूलाई अलि फरक किसिमको अनुभूति देला भन्ने पनि हामीले आशा राखेका छौँ। मेरो नाउँ बुढी गण्डकी। आज म तपाईहरूलाई मेरो यात्राबारे केही बताउँला। मैले भेटेका थरीथरीका मान्छेबारे केही भनौँला। उनीहरूले गर्ने कामका बारेमा केही कुरा देखाउँला। धर्म, संस्कृति आदिका बारेमा गफगाफ गरौँला र तपाईहरूलाई देखाउन लायकका जे कुरा देख्छु ती कुरा देखाउँला। म अहिले समुद्र सतहबाट 14,000 फिटको उचाइमा छु। लार्के हिमालबाट निस्केको लार्के खोला र पारिपट्टि तिब्बतबाट आएको मोवाङ खोला मिलेपछि मेरो जन्म भएको हो। साम्दो यो मेरो बाटोमा पर्ने पहिलो गाउँ हो। हिमालले घेरिएको यो गाउँ बिहान पख त छोडेर जानै मन नलाग्ने गरी रमाइलो हुन्छ। डेढ सय जना जति मानिस बस्ने यस गाउँलाई देब्रे पार्दै म अघि बढ्छु। मानिसलाई एक बिहान लाग्ने बाटो छिचोलेपछि म सामा गाउँ आइपुग्छु। फाँट र बस्तीहरू पार गर्दै केही दिन हिँडेपछि ममा स्यार खोला मिसिन्छ। स्यार खोला भनेको मै हुँ, बुढी गण्डकीको पूर्वतिरको शाखा। अहिले म समुद्र सतहबाट 7,752 फिट उचाइमा छु। हिमाली भेगका यस्ता फाँटमा हिँड्दा निकै आनन्द आउँछ। निकै बेर हिँडेपछि म बुढी गण्डकीमा मिल्ने बेला आयो। कुताङ भोटबाट आएको बुढी गण्डकी र स्यार भोटबाट आएको म स्यार खोला मिलेपछि बुढी गण्डकीको तागत अझ बढ्यो। यस यात्रामा म एक्लै छैन।
यो भेडाको बथान निकै तलसम्म मसँगै हिँड्छ। फरक कति छ भने लेकको हिउँ छल्न ओह्रालो लागेका यी भेडा तल गर्मी बढ्न थालेपछि फेरि यही ठाउँमा फर्कन्छन्। म चाहिँ निरन्तर हिँडिरहन्छु। ममा धेरै ठाडा खोलाहरू मिसिन्छन्। यसैले होला यस ठाउँलाई 1800 खोला पनि भनिन्छ। यी खोलाहरू अलि बढी नै उत्ताउला छन्। यस घट्टे खोलाले 2047 सालमा किनारमा बसेका घरहरू बगायो। अरू खोलाले पनि बखत बखतमा दुःख दिने गरेका छन्। यस बौला खोलाको बाटाको कहिले टुङ्गो भएन। कहिले कहाँबाट हिँड्छ, कहिले कहाँबाट। त्यसैले यहाँका गाउँलेले वर्षेनी जस्तो नयाँ पुल बनाउनु पर्छ। म चाहिँ कहिलेकाहीँ बाहेक त्यस्तो गर्दिनँ। बरु बाटोको बीचमा बसेको माछा खोलाका बस्तीहरूलाई केही नगरिकन अगाडि बढ्छु छेउ लागेर। त्यसो त यी ठाडा खोलाबाट मानिसले फाइदा पनि लिएका छन्। यस्ता खोलामा थापिएका घट्टले पिसानीको काम गरेर गाउँलेलाई सघाएका छन्। मेरा कारणले गाउँलेले दुःख पाउँदै नपाएका चाहिँ होइनन्। म यो बीच फाँटको सट्टा कतै छेउतिरबाट हिँडेको भए लहारका छिरिङ नामग्यालले यस्तो जाडोमा पनि पुल मर्मत गर्नुपर्ने थिएन होला। पुल नभएका ठाउँमा मानिसले चोयाको घिर्लिङ हालेर काम चलाएका छन्। घिर्लिङ हाल्ने काम त्यति सजिलो भने छैन। यी मानिसहरू आज बिहान सबेरैदेखि घिर्लिङ हाल्ने प्रयास गर्दैछन्। तर अहिले साँझ परुन्जेलसम्म पनि उनीहरूले वारीको डोरी पारी पुर्याउन सकेका छैनन्। पारी बस्ने मानिसले आज कतै उडारतिर बास बस्नुपर्छ, किनभने यहाँ यस्तो घिर्लिङ नहालेसम्म उनीहरूलाई घर आइपुग्न कम्तीमा पनि 4 घण्टा हिँड्नुपर्छ। भएका पुलमध्ये केही त डर लाग्दा छन्। हुन त मेरो पनि बाटो त्यति सजिलो छैन, तर यस्ता अप्ठ्यारामा चित्त बुझाउने मसँग धेरै कुरा छन्। मेरो किनारबाट तलमाथि गर्ने यी बटुवालाई हेरेपछि अप्ठ्यारोमा हिँड्ने आँट आइहाल्छ नि। उनीहरूको बाटो पनि त सजिलो छैन।
धेरै हिँडेर थाकेपछि त म बुढी गण्डकीलाई पनि यी बुढी आमैले जस्तै थकाइ मार्न मन लाग्छ। तर मेरो भने त्यस्तो अमल केही छैन। हो, बेला बेलामा म पनि थकाइ मार्छु, तर रहरले होइन करले। केही दशक अघिको कुरा हो। लापुमा दुवैतिरको पहाड सोहोरिएर मेरो बाटो थुनिएपछि मैले केही दिन यही बस्नु पर्यो। ती दिनहरू मैले यही न्याउली खोलाको छाँगो र त्यस वरिपरिका डाँडा काँडा हेरेर बिताएँ। त्यसो त मैले हिँडिरहँदा पनि प्रशस्त छहरा हेर्ने र तिनलाई आफैमा मिलाएर अघि बढ्ने अवसर पाएको छु। छहरा मात्रै होइन, मैले अनेकन मनोरम दृश्यहरू पनि हेर्दै आएको छु। झन्डै झन्डै मेरो उद्गम स्थलबाट देखिने मनासलु हिमाल,
लोबाट देखिने 26,744 फिट अग्लो मनास्लु हिमाल, सिपचेतबाट देखिने बुद्ध हिमाल, गणेश हिमाल, दूध पोखरी, यी उच्च हिम श्रृङ्खलाहरू मेरो यात्राका प्रेरणा मात्र होइनन्, मेरो जीवनका स्रोत पनि हुन्। बर्खाको गर्मीमा यहाँको हिउँ पग्लन्छ। साउन भदौमा यहाँ वर्षभरि पर्ने पानीको 90% पानी पर्छ। यति बेला ममा वर्षभरिकै सबैभन्दा बढी पानी हुन्छ। ममा अहिले 1 सेकेन्डमा 505 घनमिटर पानी बग्छ। फागुन महिनामा चाहिँ पानी घटेर थोरै हुन्छ। यति बेला 1 सेकेन्डमा 45 घनमिटर मात्र पानी बग्छ। यो पानी मध्य नेपाल र तिब्बतको लगभग 5370 वर्ग किलोमिटरमा फैलिएको भूभागबाट जम्मा भएको हो। तिब्बतको मेरो जलाधार क्षेत्र 3000 मिटरदेखि 6000 मिटरसम्म अग्लो छ। मध्य महाभारत श्रृङ्खला मेरो जलाधार क्षेत्रको मुख्य भाग हो। यो ठाउँ अत्यन्त कमलो छ र जताततै पहिरो गएको छ।
यस यात्रामा मैले थरीथरीका वनस्पतिहरू भेटेको छु। माथिल्लो भागमा रुख छैनन्, अलि तल ससाना बुट्यान छन्। त्यसभन्दा अलि तलको यो गोब्रे सल्ला चाहिँ हिउँदमा हिउँ र बर्खामा मनसुनी झरी खाएर हुर्केको हो। जति तल आयो वनको रूप त्यति नै फेरिन्छ। तल्लो भेगका मानिसले वन फडानी गरेर नपाउनु दुःख पाएपछि अहिले वन जोगाउन थालेका छन्। तर हिमाली भेगका मानिस चाहिँ धमाधम वन फाँड्दैछन्। यसो गर्नु उनीहरूको बाध्यता पनि हो। तिब्बत लगेर काठ नबेचे उनीहरूले नुन खान पाउँदैनन्। यो वन बिना यहाँका मानिसको जीवनको कल्पना पनि गर्न सकिन्न। मेरा दुवै किनारका पाखाहरू जडीबुटीका खानी नै हुन्। पाँच औँले, कुड्की, भुत्ले अथवा जटामसी, नीरमसी आदि। जंगली च्याउ यहाँको वनले मानिसलाई दिने अर्को वस्तु हो। यहाँ विविधता भौगोलिक जैविक कुरामा मात्र होइन, हरेक कुरामा छ। जाडोमा बस्ने शेर्पा जातिको रहन सहन वेशभूषा तलका मान्छेहरूको भन्दा फरक छ।
माथिल्लो भेगमा जौ करुको खेती गरिन्छ, अलि तलतिर मकै हुन्छ। चौरी पालन यहाँको अर्को मुख्य व्यवसाय हो। हिमाली भेगमा बौद्ध धर्मको अत्यन्तै ठूलो प्रभाव छ। बीचको भागमा गुरुङहरू बस्छन्। गहुँ, मकै, कोदो यहाँका प्रमुख बाली हुन्। यहाँ भेडा र गाई वस्तुहरू पालिन्छन्। क्षेत्री, बाहुन, मगर आदि जातिहरू जाडो कम हुने तल्लो भेगमा बस्छन्। यहाँ चाहिँ गाई, भैँसी, बाख्रा र सुँगुर पालन गरिन्छ। धान, मकै, कोदो यहाँका प्रमुख बाली हुन्।
अब एकछिन आफ्नै बारेमा कुरा गरौँ। मैले निकै लामो बाटो हिँडिसकेको छु। यहाँ आइपुग्दा मेरो शक्तिमाथि मानिसको आँखा लाग्न सुरु भइसकेको छ। अरू केही खोलाहरू मिसिएपछि भने म साँच्चै शक्तिशाली बन्छु। सुन्छु यतै कतैतिर बाँध बाँधेर मेरो यस लामो यात्रालाई रोकी 600 मेगावाट बिजुली निकाल्ने विचार भइरहेछ। मेरो किनारै किनार मोटर गुड्ने बाटो बन्ने कुरा पनि सुनेको छु, तर ममा मिल्ने एउटा खोलाले बाहेक म र मेरा शाखाहरूले अहिलेसम्म मोटर बाटो र मोटर भनी देखेका छैनौँ। यति बेला मैले लगभग 120 किलोमिटर लामो बाटो पार गरिसकेको छु। यति लामो बाटो एक्लै हिँडिसकेकाले अब पनि एक्लै र स्वतन्त्र भएर हिँडिरहँ जस्तो पनि लाग्छ। मलाई मेरो आफ्नो नामको पनि त माया छ, तर एकल काटे भएर र सानो चित्त लिएर विशाल यात्रा गर्न सकिँदैन भन्ने सम्झी मैले आफ्नो स्वतन्त्र यात्राको अन्त्य गरेँ र त्रिशुली हुँदै सप्तगण्डकीमा मिसिएर समुद्रतर्फको विशाल यात्राको थालनी गरेँ। यो वृत्तचित्रका साथै आजको आँखीझाल यतिमै सकिन्छ। 15 दिनपछि विविध सामग्रीहरू लिएर फेरि आउनेछौँ। त्यस बेलासम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।